हामीले यो देशमा गणतन्त्र त ल्यायौँ, तर आज पनि हाम्रो शिक्षा ऐन छ, जुन ऐनले नै समग्रतामा शिक्षाको सुधारको कुरा ऐनले गर्नुपर्ने हो। हामी एउटा सामान्य विषयवस्तु मात्र उठाएका छैनौँ कि हामीले यो पलायनको कुरा, जनशक्ति आज जसरी विदेश दिनादिन बढ्ने क्रममा छ, यसलाई समग्रतामा रोक्नका लागि संसदबाट ऐन ल्याएर हैन हाम्रा समस्याहरूलाई त्यसले पोइन्ट आउट गरेर त्यसबाट सुधार्नुपर्छ भनेर हामीले ऐनको विषय उठाएका छौँ। त्यसकारणले हाम्रो देशमा गणतन्त्र आयो, तर अहिले पनि हाम्रो शिक्षा ऐनमा पञ्चायत छ। त्यसकारणले यसको विरुद्धमा हामीले आन्दोलन घोषणा गरेका छौँ र त्यो आन्दोलनको कार्यक्रम निरन्तर चलिरहेको छ। कुरा के छ भने यो शिक्षा प्रणालीमा सुधारहरू गर्ने भनिरहेछन्। यो चाहिँ अब नीतिगत ढङ्गले प्लस चाहिँ मेरो कुरा चाहिँ मेन थिम चाहिँ के हो भनेदेखि जब मान्छेले चाहिँ पढिसकेपछि चाहिँ उसले त्यो चिज चाहिँ डाइरेक्ट चाहिँ उसले चाहिँ स्किलसँग, उद्योगसँग, व्यवहारसँग, उसले आफ्नो दैनिक जीवनसँग चाहिँ जोड्ने भयो, त्यसले चाहिँ परिणाम ल्याउने भयो भने त्यो शिक्षा काम लाग्छ र त्यसले चाहिँ रोजगारी पनि सिर्जना गर्छ, उत्पादन पनि सिर्जना गर्छ, स्किल मेन पावर पनि सिर्जना गर्छ। त्यो छैन, थ्योरिटिकल मात्रै छ। अनि त्यो भइसकेपछि चाहिँ शिक्षाको सुधार गर्ने भन्ने हुन्छ। अब सबै बुक पढ्यो अनि त्यस पछाडि त्यो चाहिँ प्र्याक्टिकल नबनायो, त्यो प्र्याक्टिकल बनाइएन भने त्यो अनुसारले चाहिँ शिक्षा कहीँ पनि सुधार हुँदैन। मेन कमजोरी नै यही हो। शिक्षा प्रणाली भनेको चाहिँ उद्यमशीलतामा र श्रममा जोडिने खालको हुनुपर्छ। विद्यार्थीले लामो समय लागेर 16 देखि 18 वर्ष शिक्षामा गरेको त्याग उसको जीवनमा एक्सपिरियन्सको रूपमा बोल्न नसक्ने र उक्त शिक्षा आर्जन गरेको शिक्षाले उद्यमशीलता र श्रम बजार नपाउने तरिकाको शिक्षा नीति राम्रो हुँदैन। वर्तमान अवस्थामा नेपाली विद्यार्थीहरू +2 सक्ने बित्तिकै वैदेशिक रोजगार, वैदेशिक शिक्षाको लागि किन गइरहेका छन्, किन वैदेशिक शिक्षा नै ठिक हो भनेर किन अनुसरण गरेका छन् भन्नुको प्रमुख कारण भनेको नेपाली शिक्षा श्रम र उद्यमशीलतामा जोडिएन। र कुनै पनि नेपाली विद्यार्थीले, कुनै पनि नेपाली नागरिकले आफ्नो देशमा लगानी गरेर उत्पादन क्षेत्रमा लगन गरेर उद्यमशीलता बन्नका लागि सरकारले उद्यमशीलताबाट प्राप्त हुने हानि नोक्सानीको विरुद्धमा केही कार्य गर्छु वा केही व्यवस्था सम्पादन गर्न सकेन। र शिक्षामा प्रमुख कारण भनेको दलालीकरण बढी भयो। शिक्षा नीति यस्तो खालको शिक्षा नीति आउनुपर्छ, एउटा स्वच्छ एउटै युनिफर्म लगाएर एउटै कार्यविधिमा पढेका विद्यार्थी, दुईटा विद्यार्थीमा निजी विद्यालयबाट उसले उत्कृष्ट नतिजा हासिल गर्न सक्ने र शिक्षक सेवा जस्तो महत्त्वपूर्ण सेवा पास गरेर आएका योग्य विद्यार्थीले लिड गरेका विद्यार्थी गुणस्तर, त्यही विद्यार्थीको शिक्षा गुणस्तर खस्किने खालको छ। त्यसै कारणले शिक्षामा सरकारी विश्वविद्यालय र निजी विश्वविद्यालय बिचको अन्तरलाई अन्त्य गर्नुपर्छ र शिक्षा क्षेत्र भनेको उद्यमशीलतालाई जोड दिनुपर्छ, व्यावहारिक शिक्षालाई जोड दिनुपर्छ र वर्तमान समयको वर्तमान युगले मागेको किसिमको शिक्षा दिन सक्नुपर्छ। शिक्षा जे हुनुपर्ने थियो त्यो भएको छैन भन्ने नै अनुभूति गर्छौँ हामीले। किनभने हाम्रो शिक्षाले गर्दै जाने काम भनेको सामान्य सधैँ सुनिरहेकै हो, एक तहसम्मको म एक ठाउँ पढ्छु, त्योभन्दा माथिको अर्को तहको अर्को ठाउँ आउँछु, त्यो तह विकास हुँदै गर्दै जाँदा चाहिँ म पलायन हुने ठाउँमा पुग्छु। यस्तो पलायन हुन सिकाउने, उजागर गर्ने शिक्षा छ, अवश्य पनि ठिक छैन होला। त्यही नै छ अहिलेको शिक्षा चाहिँ ठाउँमै बस्न, एक ठाउँमै गर्न अथवा आफ्नो बसिरहेको आफूले रिप्रेजेन्ट गर्ने समुदायहरू, आफूले रिप्रेजेन्ट गर्ने ठाउँहरूलाई उजागर गर्न भन्दा पनि मूलभूत रूपमा लगेर अन्त्यमा अर्थमै जोडिएको हिसाबले चाहिँ अहिलेको शिक्षा जे उत्पादन गरिरहेको छ अवश्य ठिक छैन होला नै भन्ने ठाउँमा छौँ हामी। मलाई पनि त्यही लाग्छ। नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन विशेषमा स्वागत छ। म उषा काफ्ले। पछिल्लो समय शिक्षा क्षेत्र दिन प्रतिदिन खस्किँदो अवस्थामा छ। उच्च शिक्षा अध्ययनका लागि विद्यार्थीहरू विदेशिने क्रम तीव्र रूपले बढेको छ। के विद्यार्थीहरू यसरी विदेशिनु नेपालको शिक्षा प्रणाली उचित नभएर हो? आज हामी यसै विषयमा कुरा गर्नेछौँ। तपाईँको नाम? मेरो नाम विकल्प केसी। जस्तै अब अहिले पछिल्लो समय हेर्ने भने शिक्षा क्षेत्र दिन प्रतिदिन खस्किँदै गएको देखिन्छ। विद्यार्थीहरू विदेश पलायन भइरहेका छन्। अहिलेको वर्तमानको शिक्षाको स्थिति कस्तो छ त्यो भन्दैछ? हामीले त्यही कुराको लागि अहिले आन्दोलनहरू गरिरहेका छौँ। त्यही आन्दोलनको चरणमा अहिले आज अन्तर्क्रिया कार्यक्रम भयो।
हामीले यो देशमा गणतन्त्र त ल्यायौँ, तर आज पनि हाम्रो शिक्षा ऐन छ, जुन ऐनले नै समग्रतामा शिक्षाको सुधारको कुरा ऐनले गर्नुपर्ने हो। हामी एउटा सामान्य विषयवस्तु मात्र उठाएका छैनौँ कि हामीले यो पलायनको कुरा, जनशक्ति आज जसरी विदेश दिनादिन बढ्ने क्रममा छ, यसलाई समग्रतामा रोक्नका लागि संसदबाट ऐन ल्याएर होइन हाम्रा समस्याहरूलाई त्यसले पोइन्ट आउट गरेर त्यसबाट सुधार्नुपर्छ भनेर हामीले ऐनको विषय उठाएका छौँ। त्यसकारणले हाम्रो देशमा गणतन्त्र आयो, तर अहिले पनि हाम्रो शिक्षा ऐनमा पञ्चायत छ। त्यसकारणले यसको विरुद्धमा हामीले आन्दोलन घोषणा गरेका छौँ र त्यो आन्दोलनको कार्यक्रम निरन्तर चलिरहेको छ। हामीले यो सुधार गर्नको लागि हामीले शिक्षा ऐनमा 2-3वटा कुरा प्रमुख राखेका छौँ। जस्तै आज हरेक क्याम्पसमा होइन क्याम्पस प्रमुखदेखि लिएर विश्वविद्यालयका प्रमुखहरू सबै होइन कहिले केपीको खल्तीको कोडबाट नियुक्ति हुने र कहिले शेरबहादुरको खल्तीको कोडबाट नियुक्ति हुने जुन राजनीतिक भागबण्डाले आज हाम्रा क्याम्पसहरूको स्थिति एकदमै दयनीय भएको छ। त्यसकारणले प्रमुख हामीले शिक्षा ऐनमा जोड्न खोजेको कुरा मेरिटोक्रेसी अन्तर्गत क्याम्पसका प्रमुखहरू होइन तपाईँको विश्वविद्यालयका डिनहरू, रेक्टरहरू मेरिटोक्रेसीबाट होइन तिनीहरूलाई नियुक्ति गर्नुपर्छ, न कि कसैका कोडका खल्तीबाट, न कि शेरबहादुरका कोडका खल्तीबाट, न त केपीका कोडका खल्तीबाट जुन नियुक्ति हुने प्रचलन छ, यसलाई हामीले अन्त्य गऱ्यो भने हाम्रो शिक्षामा केही सुधार हुन्छ भन्ने हो। अर्को कुरा निजी क्षेत्रले जसरी अहिले हाम्रो देशको होइन पुरै समग्रतामा शिक्षा चलाइरहेको छ, ती सीमित व्यक्तिहरू छन्। आज यो काठमाडौँमा ठुल्ठुला क्याम्पसहरू जुन छन् होइन प्राइभेट सेक्टरहरू छन्, तिनीहरूले नै यो देशको शिक्षा नीति ल्याउने कुरा उनीहरू पार्लियामेन्टभित्र छिरेका छन्। त्यसकारणले अहिले शिक्षामा जुन विकृति देखेको छ, त्यसकारण नीतिगत रूपमा सुधार गर्नुपर्छ भनेर हामीले ऐनको कुरा गरेका छौँ। त्यसकारणले 28 सालको पञ्चायती ऐनलाई अब लोकतान्त्रिक ऐन बनाउनुपर्छ। त्यसकारणले 28 सालको ऐनले अब नेपालको शिक्षालाई अगाडि बढाउन सक्दैन। त्यसकारणले हामीले ऐनमा सुधार गर्नुपर्छ भनेर आन्दोलन अथवा मुद्दा उठाइरहेका छौँ। जस्तै अब ऐन बने पनि यसको कार्यान्वयन पछि भने फितलो देखिन्छ होइन। पहिलो कुरा त ऐनै ल्याउन खोजिरहेको छैन सरकारले। ऐन किन ल्याउन खोजिरहेको छैन भनेपछि यसभित्र केही न केही गडबडी छ। केही न केही गडबडी भन्नाले त्यो सीमित जुन मुठीभरको मान्छेले आज यो देशको शिक्षा चलाइरहेको छ, त्यो मुठीभरको मान्छेको हातमा सत्ता कब्जा छ के। उसले फन्डिङ गर्छ, चुनावमा फन्डिङ गरे बापत उसले आफूले भने अनुरूपको ऐन ल्याउन पाउँछ र त्यो दोहोरो फाइदा छ कि नेता र यो माफियाहरूको जुन नेक्सस छ, यो नेक्ससले राम्रो शिक्षा ऐन ल्याउन दिँदैन। त्यसकारणले यो नेक्ससलाई तोड्नुपर्छ भनेर हामीले शिक्षा ऐन मार्फत यो नेक्सस तोड्ने प्रयत्न गरेका छौँ, यो आन्दोलन गरेका छौँ र यसले चाहिँ नेपालको शिक्षामा केही सुधार ल्याउँछ भन्ने हाम्रो बुझाइ हो। अबको गन्तव्य के त? अबको गन्तव्य हामीले भनेका छौँ अनसनदेखि आम हडतालसम्म भनेका छौँ कि अनसन बस्ने होइन, यो शिक्षा ऐन तुरुन्त ल्याउनुपर्छ भन्ने हाम्रो मुख्य एजेन्डा हुनेछ। र त्यो एजेन्डामा ऐन आउनु मात्र कुरा भएन, ऐन कस्तो आउँछ, माफियाको पक्षमा आउँछ कि जुम्लामा पढिरहेको विद्यार्थीको पक्षमा आउँछ, त्यो हामीले हेर्न बाँकी छ। ऐन ल्याउनुपर्छ भन्ने हाम्रो आन्दोलन हुन्छ र ऐन फेरि माफियाको पक्षमा आयो भने फेरि हामी आम जुम्लामा पढिरहेको विद्यार्थीको पक्षमा भएर अनसनदेखि आम हडतालसम्मको कार्यक्रमको योजना ल्याएर अगाडि आउनेछौँ। यो विद्यार्थीहरूको पनि केही समयको अनसन हडताल हुन्छ, त्यसपछि केही समय फेरि साम्य हुन्छ कि सुनसान हुन्छ, यो चाहिँ किन होला? यो विद्यार्थी राजनीति निकै बदनाम छ। किनभने चाहिँ आन्दोलन गर्ने र आन्दोलनलाई बेच्ने प्रचलन आजको दिनसम्म नेपालको राजनीति विद्यार्थी राजनीतिमा चलिरहेको छ। तर हामीले सबैलाई त्यही चस्माबाट हेर्नु हुँदैन। हामीले चाहिँ अब यो आन्दोलन बेच्ने होइन, आन्दोलनलाई चाहिँ आम विद्यार्थीको पक्षमा ल्याउनका लागि, आम अभिभावकको पक्षमा ल्याउनका लागि हामीले आन्दोलनमा नैतिक बलसहित, हामीले इमान्दारितासहित, हाम्रो आफ्नो इमानसहितको राजनीति गर्न खोजिरहेका छौँ र विद्यार्थी राजनीतिलाई पनि रिब्रान्डिङ गर्ने कोसिस हो यो आन्दोलन। यसले कुनै हाम्रो आन्दोलन कहीँ पनि लेनदेनमा बिग्दैन, कहीँ पनि यो आन्दोलनले कसैसँग कोही माफियासँग यसले लेनदेन गर्दैन भन्ने कुरा तपाईँलाई म यो मिडिया मार्फत जानकारी दिन चाहन्छु। जस्तै अब यो शैक्षिक क्षेत्र सुधारका लागि र विदेश पलायन हुने विद्यार्थीहरूको लागि रोक्न र शैक्षिक क्षेत्र सुधारको लागि चाहिँ सम्पूर्ण विद्यार्थीहरूको कस्तो भूमिका हुनु पर्ला? यस्तो हो, अब यो विद्यार्थीहरूको भूमिका भन्दा नि विद्यार्थीले पाउने शिक्षा नै माफियाको हातमा छ होइन। जब एउटा विद्यार्थीले राम्रो गुणस्तरीय शिक्षा पाइरहेको छैन, जुन शिक्षा प्रणालीले होइन घोकन्ते उत्पादन गरिरहेको छ, त्यो घोकन्ते विद्यार्थी उत्पादन भइसकेपछि उसले बाहिर त्यो विश्वविद्यालयबाट पढिसकेपछि स्थिति आज नेपालको जस्तो हुन्छ। आज त्रिभुवन विश्वविद्यालयमा पढिरहेको विद्यार्थी ब्याचलर डिग्री गर्छ, तर त्यो ब्याचलर डिग्री गरिसकेपछि ऊ बाहिरी समाजमा प्रतिस्पर्धै गर्न सक्दैन। त्यो प्रतिस्पर्धा गर्न नसक्नुको कारण के हो भने हाम्रो शिक्षा प्रणालीले हामीले कस्तो शिक्षा प्रणाली अप्नाइरहेका छौँ भने चाहिँ हामीले घोकन्ते शिक्षा प्रणाली अप्नाइरहेका छौँ, जसले हामीलाई व्यवहारिक ज्ञान, हामीले उत्पादनसँग जोडिएको ज्ञान जुन दिइरहेको छैन। यो शिक्षा प्रणालीको रिब्रान्डिङ गर्नुपर्छ, रिकन्स्ट्रक्सन गर्नुपर्छ भनेर हामीले आन्दोलन गरिरहेका छौँ। तपाईँको शुभ नाम? मेरो नाम गौरव डाङ्गे। जस्तै अहिले यहाँ शिक्षा प्रणालीकै कुरा गरौँ, जुन अहिले विद्यार्थीहरू उच्च शिक्षाको लागि भनेर विदेश पलायन हुने कम तीव्र रूपले बढिरहेको छ, यसको समाधान गर्न चाहिँ के गर्नु पर्ला?
अब पहिलो नम्बरमा शिक्षाले चाहिँ स्किलफुल वातावरण स्किल डेभलप गरेन भने शिक्षाले चाहिँ त्यो रोजगारीसँग चाहिँ सम्बन्ध भएन भने प्लान त भइ नै हाल्छ नि, त्यही नै हो। जस्तै अब यहाँ विभिन्न कार्यक्रमहरू भइरहेको हुन्छ शिक्षाको क्षेत्रमा, यो परिवर्तन गर्ने, अब यसपछि यो गर्ने भनेर, तर त्यो भनाइमा मात्रै सीमित भइरहेको छ। यसलाई साँच्चीकै रूपमा सुधार्न चाहिँ कस्तो रूपले यो शिक्षा प्रणाली लागू हुनु पर्ला? यो आजको यस कार्यक्रममा पनि म विशेष गरी यो शिक्षा प्राइभेट गर्ने कि गभर्मेन्ट गर्ने भन्ने कुरामा मात्रै सीमित भएको कुरा देखियो। अलिकति मेरो एक्सपेक्टेसन त के थियो भनेदेखि चाहिँ शिक्षा चाहिँ कस्तो हुनुपर्छ भन्ने हुन्छ कि भन्ने एक्सपेक्टेसन थियो। कुरा के छ भने यो शिक्षा प्रणालीमा सुधारहरू गर्ने भनिरहेछन्। यो चाहिँ अब नीतिगत ढङ्गले प्लस चाहिँ मेरो कुरा चाहिँ मेन थिम चाहिँ के हो भनेदेखि जब मान्छेले चाहिँ पढिसकेपछि चाहिँ उसले त्यो चिज चाहिँ डाइरेक्ट चाहिँ उसले चाहिँ स्किलसँग, उद्योगसँग, व्यवहारसँग, उसले आफ्नो दैनिक जीवनसँग चाहिँ जोड्ने भयो, त्यसले चाहिँ परिणाम ल्याउने भयो भने त्यो शिक्षा काम लाग्छ र त्यसले चाहिँ रोजगारी पनि सिर्जना गर्छ, उत्पादन पनि सिर्जना गर्छ, स्किल मेन पावर पनि सिर्जना गर्छ। त्यो छैन, थ्योरिटिकल मात्रै छ। अनि त्यो भइसकेपछि चाहिँ शिक्षाको सुधार गर्ने भन्ने हुन्छ। अब सबै बुक पढ्यो अनि त्यस पछाडि त्यो चाहिँ प्र्याक्टिकल नबनायो, त्यो प्र्याक्टिकल बनाइएन भने त्यो अनुसारले चाहिँ शिक्षाको पनि सुधार हुँदैन। मेन कमजोरी नै यही हो। अब अझ सँगसँगै अझ भन्नुपर्दाखेरि म एउटा चाहिँ यसको दृष्टान्त पनि दिन चाहन्छु। जस्तो हाम्रो नेपालमा चाहिँ साइन्स भने चाहिँ अब साइन्स त पुरा तपाईँको चाहिँ खेरै गएको हो कि बजेट चाहिँ। किन भनेदेखि चाहिँ साइन्समा चाहिँ न्यू इन्भेन्सन हो। साइन्समा त्यो थ्योरी किताबहरू मात्र पढाइन्छ, 1-2 जना आउँछन्, तिनी 1-2 जना आउनेहरू पनि विदेश पलायन हुने हो। अब बाँकी चाहिँ उसले चाहिँ के गर्छ भने आफूले घोक्छ, अर्काले घोकाउँछ, आफूले घोक्छ, अर्काले घोकाउँछ। त्यसरी चाहिँ के त नि शिक्षाको उद्देश्य? यतिको उद्देश्य निश्चित परिणाम हो नि त। त्यो शिक्षाले चाहिँ एउटा व्यक्तिले पढिसकेपछि व्यक्तिगत जीवनमा चाहिँ उसको परिणाम निक्लिनु पऱ्यो नि त। साइन्स पढिसकेपछि त न्यू इन्भेन्सन हुनु पऱ्यो। कतिलाई त के पढ्दैछु त्यो थाहा पनि हुँदैन होइन। अब साइन्स पढ्ने, हुलमुलमा पढ्ने, अब त्यो कुराहरू पनि छ। कमर्सको कुरा त्यस्तै छ, आर्ट्सको कुराहरू त्यस्तै छ, लको कुराहरू त्यस्तै छ। प्र्याक्टिकल हुनु पऱ्यो भनेको मतलब त्यसले चाहिँ स्किलसँग जोड्नु पऱ्यो, समाजसँग जोड्नु पऱ्यो, उद्योगसँग जोड्नु पर्छ। त्यसले चाहिँ परिणाम ल्याउने खालको चाहिँ हुनु पऱ्यो, त्यही नै हो। जस्तै अब यो शैक्षिक क्षेत्रलाई हेर्ने हो भने जुन शैक्षिक क्षेत्रमा आबद्ध शिक्षकहरू हुनुहुन्छ, शिक्षाविदहरू हुनुहुन्छ, उहाँहरूले पनि यसलाई प्र्याक्टिकलतर्फ लानको लागि चाहिँ के गरिदिए हुन्थ्यो? यो त समग्र रूपमा शिक्षा नीति नै यो चाहिँ आम चाहिँ सरकार, जनसमुदाय प्लस सबैमा चाहिँ एउटा चेतनाको स्तर चाहिँ हुनुपर्छ। केही गरौँ भनेपछि अब अहिलेको हेर्नुहोस् देशको स्थिति सबै बाहिर गइरहेछ, सामान पनि बाहिरबाट ल्याएर आइरहेछ, कमाइ पनि अब गएको मान्छेहरू फर्किरहेछन्। किन त नि? किनभने हाम्रो चाहिँ शिक्षा प्रणाली चाहिँ के भइदियो भन्ने हुन्छ भने त्यो जस्ट चाहिँ उद्योगसँग, पर्यटनसँग हाम्रो माटो समुद्र के छ, त्यहाँ चाहिँ के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ जोडिएन। त्यही कारणले यस्तो भयो होइन। अब यसको लागि त शिक्षकहरूलाई त्यही मेन चाहिँ पाठ्यक्रम परिवर्तन हो। पाठ्यक्रम यस्तो पाठ्यक्रम निर्माण गर्नु पऱ्यो जसले गर्दाखेरि बालबालिकाहरू चाहिँ 30 वर्षसम्म पढ्दै 30 वर्ष जान्छ। खासमा भन्यो भने 15 वर्षदेखि चाहिँ मान्छे चाहिँ केही गर्न सक्षम हुन्छ। पढ्दै गर्दै गर्ने खालको वातावरण भइदिएपछि हुँदैन थियो नि त। ऋण एउटा पहिलो नम्बर त राज्यको दायित्व हो। त्यही पनि अन्य कुराहरूमा पनि ऊ पढ्दै अनि शिक्षा मात्रै फ्री भएर हुँदैन नि त, त्यसले दैनिक जीवनयापन पनि गर्नु पऱ्यो। सँगसँगै काम गर्दै पढ्ने वातावरण भयो भने चाहिँ होइन, त्यो एउटा चाहिँ खासमा उसको ऊर्जाशील समय हो नि जुन नेचुरली दिएको छ होइन। हो त्यो बेलाको समय चाहिँ उसले उपयोग गर्दै पढ्न पायो भने स्किल पनि सिक्छ, नलेज पनि प्राप्त हुन्छ, रियल नलेज प्राप्त गर्छ, रोजगारीको पनि समस्या हुँदैन, समस्या समाधान हुन्छ। तपाईँको नाम? मेरो नाम तीर्थराज डुम्रे। जस्तै अहिले यो शिक्षा क्षेत्रकै कुरा भइरहेको छ, शिक्षा प्रणाली चाहिँ कस्तो हुनु पर्थ्यो होला? शिक्षा प्रणाली भनेको चाहिँ उद्यमशीलतामा र श्रममा जोडिने खालको हुनुपर्छ। विद्यार्थीले लामो समय लागेर 16 देखि 18 वर्ष शिक्षामा गरेको त्याग उसको जीवनमा एक्सपिरियन्सको रूपमा बोल्न नसक्ने र उक्त शिक्षा आर्जन गरेको शिक्षाले उद्यमशीलता र श्रम बजार नपाउने तरिकाको शिक्षा नीति राम्रो हुँदैन। वर्तमान अवस्थामा नेपाली विद्यार्थीहरू +2 सक्ने बित्तिकै वैदेशिक रोजगार, वैदेशिक शिक्षाको लागि किन गइरहेका छन्, किन वैदेशिक शिक्षा नै ठिक हो भनेर किन अनुसरण गरेका छन् भन्नुको प्रमुख कारण भनेको नेपाली शिक्षा श्रम र उद्यमशीलतामा जोडिएन। र कुनै पनि नेपाली विद्यार्थीले, कुनै पनि नेपाली नागरिकले आफ्नो देशमा लगानी गरेर उत्पादन क्षेत्रमा लगन गरेर उद्यमशीलता बन्नका लागि सरकारले उद्यमशीलताबाट प्राप्त हुने हानि नोक्सानीको विरुद्धमा केही कार्य गर्छु वा केही व्यवस्था सम्पादन गर्न सकेन। र शिक्षामा प्रमुख कारण भनेको दलालीकरण बढी भयो। शिक्षा नीति यस्तो खालको शिक्षा नीति आउनुपर्छ
एउटा स्वच्छ एउटै युनिफर्म लगाएर एउटै कार्यविधिमा पढेका विद्यार्थी दुईटा विद्यार्थीमा निजी विद्यालयबाट उसले उत्कृष्ट नतिजा हासिल गर्न सक्ने र शिक्षक सेवा जस्तो महत्त्वपूर्ण सेवा पास गरेर आएका योग्य विद्यार्थीले लिड गरेका विद्यार्थी त्यही विद्यार्थीको शिक्षा गुणस्तर खस्किने खालको छ। त्यसै कारणले शिक्षामा सरकारी विश्वविद्यालय र निजी विश्वविद्यालय बिचको अन्तरलाई अन्त्य गर्नुपर्छ र शिक्षा क्षेत्र भनेको उद्यमशीलतालाई जोड दिनुपर्छ, व्यावहारिक शिक्षालाई जोड दिनुपर्छ र वर्तमान समयको वर्तमान युगले मागेको किसिमको शिक्षा दिन सक्नुपर्छ। अबको गन्तव्य के त? व्यावहारिक शिक्षा। अबको गन्तव्य भनेको हामीलाई पाठ्यक्रमका रूपमा 5वटा विषयको ठेली नगोकाउनुहोस्, हामीलाई एउटा सानो व्यावहारिक ज्ञान दिनुहोस्। म किसानको छोरो हो, मलाई कृषिमा उत्पादन वृद्धि गर्नका लागि के गर्नुपर्छ भन्ने त्यो सिद्धान्तको ठेली नदिनुहोस्। मलाई कृषि उत्पादन वृद्धि गर्न यो काम गर्न सक्नुपर्छ, यसरी गुणस्तरीय कृषक बन्न सकिन्छ भन्ने मलाई व्यावहारिक ज्ञान दिनुहोस्, व्यावहारिक तरिकाको शिक्षा दिनुहोस्। मेरो शिक्षा नेपाली माटो सुहाउँदो र नेपालमा पुहाउँदो खालको शिक्षा दिनुहोस्, जबकि त्यही शिक्षा बेचेर मैले गरेको त्याग र तपस्यालाई नेपाली भूमिमै युज गरेर मैले मेरो जीविका उपार्जन गर्न सकूँ। शिक्षा भनेको जीवनयापनका लागि चाहिने कुरा होइन। मैले जीवनयापन गर्नका लागि मेरो नेपालको परिवेश माटो सुहाउँदो पुहाउँदो खालको शिक्षा नीति ल्याएर त्यसलाई गन्तव्य बनाएर विद्यार्थीलाई व्यावहारिक ज्ञानको खाँचो भएको अवस्थामा सैद्धान्तिक ज्ञानका ठेली बोकाएर हुँदैन, अब चाहिँ व्यावहारिक ज्ञानलाई जोड दिनुपर्छ। अहिले पछिल्लो समय यो युवा विद्यार्थीहरूमा एउटा विदेश पलायन हुने एउटा शोक अनि एउटा बाध्यता जस्तो पनि छ। नेपालमै बसेर केही गर्न विद्यार्थीहरूको पनि आफैमा एउटा मानसिकतामा नआएको हो कि जस्तो पनि देखिन्छ नि। यस्तो विद्यार्थी मानसिकतामा नआएको भन्ने होइन, नेपाली शिक्षा म अघि नै भनिसकेँ, नेपाली शिक्षा मैले गरेको शिक्षामा गरेको त्याग र तपस्या उद्यमशीलता र श्रममा जोडिएको। खोइ मैले ब्याचलर सक्छु, मास्टर सक्छु, मेरो शिक्षा उद्यमशीलतामा जोडिनु परेन? उद्यमशीलता बिनाको शिक्षा हासिल गरेर सैद्धान्तिक सर्टिफिकेटका ठेली मात्र राखेर जीवनयापन त हुँदैन। एउटा मेन समस्या नै त्यही हो। र अर्को चाहिँ केही हदसम्म चाहिँ देखावटी साथी सङ्गतको लय पनि हो। यो विद्यार्थी राजनीतिको पनि केही प्रभाव हो? विद्यार्थी राजनीतिको प्रभाव होला। विद्यार्थी समग्र एउटा म के भन्छु भन्दा शिक्षा जस्तो संयन्त्रित थलोलाई जसले दक्ष जनशक्ति उत्पादन गर्ने र राष्ट्रलाई दिशाबोध गर्ने एउटा थलोलाई राजनीतिकरण त हुँदैन। विद्यार्थी राजनीति पनि ठिक छैन शिक्षामा, र शिक्षामा सङ्गठन राजनीति पनि ठिक छैन। शिक्षक सङ्गठनमा राजनीति छ, टियुको कुलपति उपकुलपति लगायत टियुको व्यवस्थापन संकाय नियुक्ति गर्ने बेलामा राजनीतिक ट्याग नलागेका व्यक्ति नियुक्ति हुन सक्दैन। स्वच्छ प्रतिस्पर्धाबाट नियुक्ति गर्ने परिवेश मिलाएर सही तरिकाको पाठ्यक्रम बनाएर अगाडि बढ्यौँ भने आजका युवा पनि रोकिन सक्छन्। र एउटा युवा विदेश पलायन हुनुको प्रमुख दोष चाहिँ म त्रिभुवन विश्वविद्यालयलाई दिन चाहन्छु। 7 देखि 8 वर्षदेखि 10-15 वर्षसम्म लगाएर 4 वर्षमा सकिनुपर्ने ब्याचलरलाई 7 वर्षसम्म लगाएर विद्यार्थीलाई जब स्नातक तहलाई 7 वर्ष भुलाइदिएपछि आफ्नो दाइ दिदीले भोगेको त्यो दुःख अब नयाँ पिँढीले भोग्न चाहन्छन्। एउटा कुरो उद्यमशीलतामा जोडिएको शिक्षा छैन, अर्को कुरो 4 वर्षमा सकिनुपर्ने कार्यकाल 7 वर्ष लगाइदिन्छ। किन बस्छन् विद्यार्थी नेपालमा? किन खाली हुँदैनन् टियु विश्वविद्यालयहरू? अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा चाहिँ शिक्षामा गुणस्तर ल्याउने हो र नेपालको माटो सुहाउँदो पुहाउँदो शिक्षा ल्याउने हो भने यस्ता विभिन्न किसिमका शिक्षा नीति ल्याउनु भन्दा नेपालमै रहेका नेपालको वर्तमान संविधानको भाग 3 को धारा 31 बमोजिमको शिक्षाको हकका कानुनहरू कार्यान्वयन गर्ने, त्रिवी ऐन अनुसार कार्य सम्पादन गर्ने र त्रिभुवन विश्वविद्यालयलाई शैक्षिक क्यालेन्डर अनुसार चलाइदिने र त्रिभुवन विश्वविद्यालयबाट विद्यार्थी पास आउट हुने बेलामा सैद्धान्तिक ज्ञानको ठेलीले मात्र उक्त विद्यार्थी पास आउट नहोस्, उक्त विद्यार्थीलाई नेपालको माटो सुहाउँदो पुहाउँदो खालको व्यावहारिक र आफ्नो जीवनयापन गर्न सक्षम र सही पर्ने तरिकाको शिक्षा नीति सरकारले ल्याइदियोस् र विद्यार्थीले आफूले पढेको शिक्षामा पछि गएर आत्मआलोचना गर्ने खालको शिक्षा नीति नहोस् भन्न चाहन्छु। तपाईँको शुभ नाम? मेरो नाम किरण सुवेदी। अहिले हामीले शैक्षिक क्षेत्रलाई नै समेटेर कुरा गरिरहेको छौँ। अहिलेको यो पछिल्लो समयको शैक्षिक क्षेत्रको अवस्थाबारे थोरै बताइदिनुहोस् न। अब सबैलाई थाहा भएकै कुरो पछिल्लो समय चाहिँ शिक्षा जे हुनुपर्ने थियो त्यो भएको छैन भन्ने नै अनुभूति गर्छौँ हामीले। किनभने हाम्रो शिक्षाले गर्दै जाने काम भनेको सामान्य सधैँ सुनिरहेकै हो,
एक तहसम्मको म एक ठाउँ पढ्छु, त्योभन्दा माथिको अर्को तहको अर्को ठाउँ आउँछु, त्यो तह विकास हुँदै गर्दै जाँदा चाहिँ म पलायन हुने ठाउँमा पुग्छु। यस्तो पलायन हुन सिकाउने उजागर गर्ने शिक्षा छ, अवश्य पनि ठिक छैन होला। त्यही नै छ अहिलेको शिक्षा चाहिँ ठाउँमै बस्न, एक ठाउँमै गर्न अथवा आफ्नो बसिरहेको आफूले रिप्रेजेन्ट गर्ने समुदायहरू, आफूले रिप्रेजेन्ट गर्ने ठाउँहरूलाई उजागर गर्न भन्दा पनि मूलभूत रूपमा लगेर अन्त्यमा अर्थमै जोडिएको हिसाबले चाहिँ अहिलेको शिक्षा जे उत्पादन गरिरहेको छ अवश्य ठिक छैन होला नै भन्ने ठाउँमा छौँ हामी। मलाई पनि त्यही लाग्छ। अहिले जस्तै विद्यार्थीहरूले पढ्दै पढ्न छोड्नु, यो 3 वर्षमा सकिने कुरालाई 7-8 वर्ष लाग्नु र विद्यार्थीहरू विदेश पलायन हुनुको मुख्य कारण चाहिँ के होला? यस्तो हुन्छ, अझै त्यो कुरालाई अझै अलिकति होराइजन अझै पर लैजाऊँ भने जहिले पनि म यहाँ बोल्दैछु भने म एउटा व्यक्ति किरण मात्रै बोल्दै छुइनँ, मैले चाहिँ जहिले पनि यहाँका इन्स्टिट्युसनहरू पनि मैले रिप्रेजेन्ट गरिरहेको हुन्छु। म यहाँ जे रिप्रेजेन्ट गर्दैछु त्यो टियु रिप्रेजेन्ट गर्दैछु क्या। कुनै पनि देशमा राम्रा व्यक्ति हुन्छन् नि, उनीहरूले चाहिँ त्यहाँका इन्स्टिट्युसनहरू रिप्रेजेन्ट गर्दै हुन्छन् क्या। कुनै पनि व्यक्ति फलानो देशको व्यक्ति हुन्छ, उसले राम्रो भएर आएको हुन्छ भने उसले त्यहाँको इन्स्टिट्युसन रिप्रेजेन्ट गरेको हुन्छ, त्यहाँको युनिभर्सिटी रिप्रेजेन्ट गरेको हुन्छ। हाम्रो टियु रिप्रेजेन्ट गर्ने, हाम्रो एनइभी रिप्रेजेन्ट गर्ने, हाम्रो एसएलसीको बोर्ड रिप्रेजेन्ट गर्ने भनेको चाहिँ वैदेशिक रोजगारमा जाने पढ्नकै नाममा, र पढाइ कति हुन्छ हामीलाई थाहा छ। हाम्रो त्यो इन्स्टिट्युसन हो क्या, त्यो इन्स्टिट्युसन रिप्रेजेन्ट गर्ने हो हामीले। त्यो जे छवि ममा देख्नुहुन्छ, जति विद्यार्थी बाहिर गइरहेको देख्नुहुन्छ, त्यो सबै चाहिँ के रिप्रेजेन्ट गरेका भन्दा यहाँका विद्यालय, यहाँका युनिभर्सिटी, यहाँका इन्स्टिट्युसनहरू रिप्रेजेन्ट गरिराखेका हुन् क्या। त्यही भएर चाहिँ मूलभूत रूपमा चाहिँ किन विद्यार्थी बाहिर जान्छ भन्दाखेरि त्यो इन्स्टिट्युसन छ, त्यो इन्स्टिट्युसनले नै कस्ता खालका विद्यार्थी निकाल्दैछ भने चाहिँ जुन चाहिँ यहाँ अडिँदैन, जुन चाहिँ बाहिर जानुपर्ने छ। अनि उसको ध्येय के हुन्छ भन्दाखेरि जीवन सजिलो बनाउने हुन्छ। त्यो सजिलो बनाउनेमा यहाँको शिक्षाले अधिकतम गर्न सक्ने भनेको तपाईँलाई कुनै देशमा जाने बाटो खोलिदिने। हाम्रो शिक्षाको अन्त्य नै त्यहीँ गएर भएको छ, त्यही नै छ। त्यो चाहिँ रोकिनुपर्छ, त्यो खालको शिक्षा हुनु हुँदैन। यसको लागि चाहिँ हाम्रो इन्स्टिट्युसन दह्रो हुनुपर्ने हुन्छ। अब इन्स्टिट्युसन दह्रो हुनको लागि अनेक कुरा छन्। त्यहाँका टिचर हुन्छन्, त्यहाँको बोर्ड हुन्छ, त्यहाँका कुलपति उपकुलपति हुन्छन्, त्यहाँको राजनीति हुन्छ। त्यो ठेकेदारहरू नै हुन् एक हिसाबले। आज ठेका लिइरहेछन् नि त, मन्त्रालयले ठेका लिइरहेछ। त्यहाँको कुलपति उपकुलपति त प्रधानमन्त्री नै हुने चलन छ, उपकुलपतिहरूले ठेका लिइरहनु भएको छ। अनि त्यो बाहेक उहाँहरूसँग हामी प्रश्न राख्छौँ र विद्यार्थी आन्दोलनको रूपमा चलाउँछौँ भने विद्यार्थी सङ्गठनहरूले ठेका लिनुभएको छ। अनि उहाँहरूको नै सीमितता छ क्या, उपकुलपति को भएर जाने होइन। अनि विद्यार्थी राजनीतिको अघि तपाईँसँग अफ द क्यामेरा कुरा हुँदा विद्यार्थी राजनीतिको जन्म कसरी भयो भन्दाखेरि त्यतिखेर पार्टीहरूमा प्रतिबन्ध थियो। उहाँहरूको जन्म चाहिँ किन भयो भन्दाखेरि पार्टीको प्रवक्ताको रूपमा जन्म भयो क्या, कुनै पनि पार्टीको एउटा मुखपत्रको रूपमा जन्म भयो। अनि उहाँहरूको जन्मै त्यसरी भएपछि आवश्यक थियो, त्यो घडीमा एकदम आवश्यक थियो। त्यो घडीको विद्यार्थी राजनीतिप्रति पनि म होइन गर्नुपर्ने काम गरेको थिएँ, तर रूपान्तरण हुनुपर्ने थियो। विद्यार्थी सङ्गठन रूपान्तरण, इन्स्टिट्युसनहरू रूपान्तरण हुनुपर्ने थियो। यो भएको छैन। यावत समस्या बाहिर विदेशी विद्यार्थी घट्दै जाने। एसएलसी दिएका विद्यार्थी +2 अस्ति भर्खर रिजल्ट आयो, कति प्रतिशत घटे। +2मा 50% फेल हुन्छन्, ती 50%ले अब छोड्नेवाला हुन्। 50%मा उच्च शिक्षा कतिले हासिल गर्छन्, छुट्याइँदै लाने र अनि मूलभूत रूपमै कारिन्दा उत्पादन गर्ने नै हो। कारिन्दा पनि कसका लागि भन्दा कुनै देशका लागि, कुनै कम्पनीका लागि कारिन्दा उत्पादन गर्ने। कम्तीमा यो हुनु हुँदैन। कम्तीमा शिक्षाले भनेको चेतनाको दायरा फरक पार्नुपर्छ, आर्थिक समृद्धि हुनुपर्छ। त्यो खालको शिक्षा चाहिँ इन्स्टिट्युसनल रूपमा आउन जरुरी छ। इन्स्टिट्युसनल रूपमै सोच्नुपर्छ। केवल म एउटा किरण भन्ने विद्यार्थीले गरौँला कुरा, म नेपाल बस्छु, म नेपाल, यो एकदम निम्छरो कुरा हुन्छ, एकदम सानो कुरा हुन्छ क्या। यो कस्तो हुन्छ भन्दाखेरि एउटा बलैतिकै मरेर जाने कुरा हुन्छ क्या। गरौँला मैले, त्यो सुन्दा राम्रो सुनिन्छ, तर त्यसले प्रभाव ल्याउँदैन। कहीँ छन् नि त मेरै उमेरका मेरा साथीहरू जो सँगसँगै पढ्दा कति बाहिर गयो होला, कति म यहाँ बसेँ होला, कति 4-5 वर्ष आफूले ब्याचलर भएपछि अनि बाहिर गइदिए, 4-5 वर्ष खेर फालिदिए, केही नै हुँदैन। त्यही भएर यो इन्स्टिट्युसनल रूपमा, संस्थागत रूपमा चाहिँ यो कुराको विकास नभएसम्म यसको अन्त्य हुँदैन। यसको अन्त्य हुनको लागि संस्थागत रूपमा सोच्नुपर्ने, सरकारी संरचनाहरूले जुन ऐनहरू आउँछ त्यो हिसाबले सोच्नुपर्ने, के का लागि शिक्षा ल्याइँदैछ र के गरी यो एकदम ठुलो रिभोल्युसनै हुनुपर्ने जरुरी छ। के का लागि के उत्पादन गर्ने त हामीले, कस्ता विद्यार्थी उत्पादन गर्ने, कस्ता चेतना उत्पादन गर्ने, यो चाहिँ इन्स्टिट्युसनल रूपमा सोच्न जरुरी छ। यो नसोच्ने हो भने विकराल अवस्था आउनेवाला नै छ। आज युवा कति छन् होइन, यहाँ किन बस्छन्, मै किन बस्छु यहाँ,
अन्त्य त मेरो त एउटा जीवन हो नि त, अन्त्य त मेरो एउटा जीवन हो। मैले धेरै परसम्म सोचेँ भने मेरो अर्को सन्तानको लागि सोच्छु, त्यसको लागि मैले त विकल्प चाहिँ बाहिर जाँदा सजिलो हुन्छ भने म जान्छु नि त। त्यो इन्स्टिट्युसनबाटै त्यो तहबाटै सुधारिएन भने चाहिँ एकदम विकराल अवस्था आउनेछ। अनि यसका लागि विविध कुराहरू छन्, कसरी उजागर गर्ने, शिक्षाले धेरै कुरा समेट्न जरुरी छ जस्तो लाग्छ। केवल रोजगारी पाउने मात्रै होइन, एकदम सुरुदेखि नै यसलाई रिभोल्युसनरी तरिकाले लानुपर्ने छ, नत्र विकराल स्थिति भोगिरहेकै छौँ। अझै योभन्दा खतम स्थिति बेहोर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। पछिल्लो समय पढ्दै कमाउँदै भन्ने कुराहरू पनि आए, तर यो केही पनि लागू भएन। यसमा चाहिँ के भन्न चाहनुहुन्छ? यस्तो क्या, त्यो अलिक अगाडिसम्म हाम्रो बुवा पुस्ताले भनौँ, अझ काका पुस्ताले चाहिँ पढ्दै कमाउँदै गर्न पनि सक्नुहुन्थ्यो। अनि अहिले त्यो सेमेस्टर प्रणाली आएको छ क्या, अनि सेमेस्टर प्रणाली आएको छ। तपाईँको एसएलसी +2 पास गरेर ब्याचलरमा आउने बेला 18-20 वर्ष भइसकेको हुन्छ, त्यहाँबाट अरू 25-26 वर्ष भइसकेको हुन्छ, अनि उसको 100% हाजिर पुग्नुपर्ने हुन्छ। अनि ऊ कसरी, मेरो बाले मलाई पढाउन सक्दैनन् क्या, मलाई 30-35 वर्षको उमेरसम्म घरबाट खर्च पठाएर पढाउन सक्दैनन्, घरबाट सक्दैनन्। त्यसको लागि कि मलाई स्कलरसिप दिनुपर्छ, कि मलाई पार्ट टाइम केही गर्न पाउनुपर्छ। अब मेरो हाजिर 80% पनि पुग्ने, म दिनभरि कलेजमा बिताउने हिसाबले म सक्दिनँ, म मास्टर्स पढ्नै सक्दिनँ, किनभने मेरो बुवाले खर्च लाउनै सक्नुहुन्न। यो अन्त्य हुनुपर्छ। मर्निङ सिफ्टमा लिएर आउने अथवा अरू रोजगारीको कुराहरू उजागर गर्ने, अथवा बरु पुरानै ठिक थियो क्या। अब कस्तो यो पछाडि जाने कुरा गरे, बरु ठिक थियो, हाजिर पुग्न नपरेकै ठिक छ, कमसेकम अध्ययन गर्न चाहनेले सर्टिफिकेट त लिन पाउँछ। यही हिसाबमा त सीमितले भन्दा पढ्न नपाउने सिचुएसन निस्किन्छ। यो अनि मुख्य कुरो यो जोडिएकै छैन नि त, यो व्यवहारमा शिक्षा जोडिएकै छैन। तब न त कमाउँदै पढ्दै हुनुपर्छ। कुनै पनि विद्यार्थीले कमाउँदै पढ्दै गर्न सक्नुपर्छ, त्यो हुनुपर्छ। तर भइरहेको छैन कि बाहिर गएर चाहिँ सकिन्छ अरे है, कमाउँदै पढ्दै गर्न पनि त्यो हुन चाहिँ जरुरी छ। शैक्षिक क्षेत्र सुधारका लागि विभिन्न नाराहरू पनि लाग्ने गरेका छन्। विद्यार्थीहरूको विभिन्न किसिमका नाराले गर्दा शैक्षिक क्षेत्रमा केही नियमहरू पनि बने, तर कार्यान्वयन पक्ष भने फितलो नै छ। यसरी शिक्षा क्षेत्रको नीति नियमलाई कार्यान्वयन गर्नको लागि सरकारले पनि ध्यान दिन जरुरी छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा उषा काफ्ले, काठमाडौँ।